Hello, sir. So, hello, hello, everyone. We will be beginning the webinar officially. Special thanks to Khwopa Engineering College, Genese Academy, and AWS User Group Nepal for coordinating for this webinar and helping us host this webinar. So, I'll be passing on the mic to Anjani sir, and he will be presenting. Thank you, Ms. Anmol. Hello, everyone. So I would like to say welcome to the webinar where we are talking about machine learning on Amazon Web Services. So myself, I am the primary speaker for the session. I'm Anjani Phuyal, and I will be supported by my team members, Sushant and his peers as well, who will do the demo. So the session will be a bit of initial theory, but the idea is not to go deep dive into the theoretical aspect, but rather give a bit of texture on how everything glues together from the topic perspective, and then do a live demo for you to understand how things happen so easily and so quickly. So your session I think मैले mix mode may run गर्छु because all of the audience are actually from Nepal itself, so मैले mix mode may run गर्छु. So अलिकति यसलाई interactive perspective बाट पनि लिएर जाम. I would like to get people to be more interactive, raise their hand, and probably I think you can chat as well here. You can actually send a message. कतिजनाले मेरो सेसनहरु पहिला सुन्नु भएको छ, देख्नु भएको छ, एकचोटी ह्यान्ड रेज गरिदिनु होला प्लिज. Okay, so एकजनाको ह्यान्ड रेज भयो. I can see few people raising hand. So यसले मलाई more of understanding दिन्छ. Okay, so few people has raised the hand. That's good. So अब hand raise off गरिदिनु होला. कतिजनाले Amazon Web Services चलाउनु भएको छ? So Amazon Web Services चलाउनु भएकोहरुले hand raise गरिदिनु होला प्लिज. ओके, केहीजना हुनुहुन्छ. अल्छी नगर्नुहोस् ह्यान्ड रेज गर्न, किनभने म पनि तपाईहरु जस्तै इन्जिनियर हो, अनि इन्जिनियरहरु धेरै बोल्दैनन् भन्ने मार्केटमा हल्ला चल्छ हैन, सुनिन्छ. अनि त्यो हल्लाले त्यति राम्रो नोसन दिँदैन, किनभने अल्टिमेटली हामी इन्जिनियर के फिल गर्छौं भने हामी इन्जिनियरिङ गर्ने हो, खासै बोल्नै नि पर्दैन, कुरा नि गर्नु पर्दैन भन्ने जस्तो फिल हुन्छ. तर भोलि when we go out in the industry त्यसले च्यालेन्ज क्रिएट गर्छ कि. सो आई थिंक लेट्स जस्ट ट्राई टु बी इन्टरेक्टिभ हियर. म तपाईहरुको टिचर हैन, म तपाईहरुलाई पढाउन खोजिरहेको छैन. I'm just trying to share the experience and knowledge here. Okay, ठीक छ. सो केहीजना हुनुहुने रहेछ, फाइन. अनि जस्तो तपाईहरुले यो Q&A मा चाहिँ मेसेजहरु पनि गर्न सक्नुहुन्छ. You can just send a message as well. ल, म एक्चुअली क्विकली स्क्रिन शेयर गर्छु. Before I do screen share, I will. Okay, let me do the screen share. ल, मेरो भिडियो पनि अफ गरिदिन्छु त एकछिनलाई. It's all good. So आजको टपिक मेसिन लर्निङ अन Amazon Web Services. अब म पहिलो क्वेशन तपाईहरुलाई सोध्छु. हामी मेसिन लर्निङको कुराहरु गरिरहेछौं. मेसिन लर्निङ ML अथवा AI रन गर्नको लागि हामीलाई फन्डामेन्टल्ली के कुराहरु चाहिन्छ होला त? Can someone actually send it on the message? के चाहिन्छ होला हामीलाई ML गर्नको लागि? What are the fundamentals? के भएन भने AI ML मा काम गर्न सकिदैन, अथवा काम गर्न के चाहिन्छ फन्डामेन्टल्ली? यो वेबिनार मोडमा भयो हुनाले माइक्रोफोन अप्सन चाहिँ डिसेबल छ. यदि बोल्न चाहनुहुन्छ भने तपाईले हुन्छ नि त्यो रेज गर्नुस्, त्यहाँनेरि आस्क टु स्पीक गर्नुस् and you can speak. कोही भन्न चाहनुहुन्छ हामीलाई AI रन गर्नको लागि, AI capability को लागि what is the fundamentals that is needed? Anyone who would like to share their opinion? ओके, कोही देख्नु भएन, ठीक छ. सो हामी कहिलेकाहीँ यो एकदम फ्यान्सी वर्डहरुबाट एकदम एक्साइटेड हुन्छौं हैन. अब करियरमा के गर्ने भन्दा म एआई गर्ने अथवा म डेटा गर्ने, अथवा त्यो एउटा र्याङ्किङ पनि हैन, डेटा अलि तलको र्याङ्किङ, अलि एआई अझ माथिको र्याङ्किङ, अब क्लाउड कतातिर हुन्छ. सो यो खालको क्वेशनहरु धेरैलाई हुन्छ जस्तो लाग्छ हैन. सो सबभन्दा पहिला म टपिकमा जानु भन्दा अगाडि नै वेयर इट अल फिट्स टुगेदर है त. सो यो कहाँ फिट्स टुगेदर गर्छ म त्यो तपाईहरुलाई अलिकति बुझाउन कोसिस गर्छु. I think त्यो बुझाउनु पनि एक्चुअली स्लाइडले क्वाइट हेल्प गर्छ जस्तो लाग्छ मलाई. Okay, that's the one.
ल त्योभन्दा अगाडि मेरो इन्ट्रोडक्सनमै जाउँ सो मेरो नाम अञ्जनी फुयाल ब्याकग्राउन्डमा म इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर म नेपाल इन्जिनियरिङ कलेजबाट पढेको हो तपाईँ जस्तै नेपालमै पढेँ मैले इन्जिनियरिङ त्यसपछि म एमएससी कम्प्युटर एन्ड नेटवर्क सेक्युरिटी डिस्टिङसन ल्याएर मैले वान अफ द युकेको युनिभर्सिटीबाट कम्प्लिट गरेँ अब यो लोगोजहरू देख्नु भएको छ भने सो आई हेभ बिन वर्किङ मेरो करियरको दौरानमा यो कम्पनीजहरूमा म काम गरेको मेरो ब्याकग्राउन्ड र हिस्ट्री छ सो के गरेँ मैले यो दौरानमा भनेर तपाईँले सोध्नुहुन्छ भने द ओन्ली थिङ आई हेभ डन इज डिजिटाइजेसन कसरी गरेँ भन्दा क्लाउड कम्प्युटिङ युज गरेर यो बाहेक मेरो एफिलिएसनहरू म जुमको पार्टनर एडभाइजरी काउन्सिल मेम्बर वुमेन इन बिग डेटा नेपाल त्यस्तै गर्ल्स इन टेक नेपालको एज अ फाउन्डरको रूपमा छु अनि माइक्रोसफ्ट सर्टिफाइड ट्रेनर र वान अफ द एमाजोन एम्बेसडर ग्लोबली अराउन्ड 240-50 जना एम्बेसडरहरू हुनुहुन्छ भने आइ एम भेरी प्राउड टु से कि आई रिप्रेजेन्ट वान अफ द एम्बेसडर म चाहिँ अहिले यो रिजनल पर्सपेक्टिभबाट इएमए युरोप मिडल इस्ट र EMEA र इस्ट अफ्रिका र युरोप मिडल इस्ट र अफ्रिका रिजनलाई चाहिँ मैले कभर गर्छु त्यो चाहिँ मेरो लोकेसनको आधारले गर्दा हो पहिला चाहिँ म यो एसिया पेसिफिक रिजन कभर गर्थेँ तर म युकेमा बस्ने भए हुनाले मैले यो रिजन कभर गर्छु मेरो प्रोफेसनल क्वालिफिकेसनमा कुरा गर्दा यो सर्टिफिकेसनहरू मैले लिएको छु सम अफ द मेजर एमाजोन सर्टिफिकेसन इन्क्लुडिङ अब एमाजोनकोमा बिग डेटा त्यस्तै गरी मेसिन लर्निङको छ त्यस्तै गरी डेभलपर सोल्युसन आर्किटेक्टहरू भयो भने अरू विभिन्न प्रोभाइडरहरू एमाजोन त्यस्तै माइक्रोसफ्ट त्यस्तै गरी सिस्को नागियोसहरूको सर्टिफिकेसन पनि लिएको छु ओके सो वेयर इट अल फिट्स टुगेदर आई थिङ्क तपाईँहरूलाई यो इन्ट्रेस्टिङ पनि लाग्छ होला होइन एआई सुनेको छ एमएल सुनेको छ कसैले डिप लर्निङ भनेको छ होइन यो वाट इट इज अल अबाउट भन्दा तपाईँले हेर्नु भने आई थिङ्क इट गिभ्स अ बिगर पिक्चर के सो एआई इज एभ्रिथिङ द्याट वी टक अबाउट इज आर्टिफिसियल इन्टेलिजेन्स होइन त्यसको सबसेटको रूपमा एमएल आउँछ र त्यसको अझै फर्दर सबसेटको रूपमा एउटा विङको रूपमा डिप लर्निङ भनेर आउँछ Yes, this is the slide I was talking about. So यो स्लाइडमा हेर्नु हो भने what is machine learning all about? So machine learning भनेको डेटा इनिसियलमा हुनु पर्यो त्यो डेटालाई then you build a model. You write algorithm around the data जसलाई एनालाइज गर्नेदेखि लिएर जसलाई अब प्रोसेस गर्ने अल्गोरिदमहरू बनाइन्छ र त्यसको आधारमा we build a prediction model out of it. So डेटालाई रिड गर्ने मोडल हामीले अल्गोरिदम लेख्छौँ र यसले के गर्छ त भन्दा इन्फर्म डिसिजन दिने काम गर्छ सो यो हेर्नुभयो भने यही स्लाइडलाई फोकस गरेर हेरौँ सो हामीलाई फन्डामेन्टल्ली के चाहिने रहेछ त डेटा भएन भने हाम्रो लागि एआई अथवा एमएल अथवा कुनै पनि हाम्रो चाहिँ यो जुन एआई को कम्पोनेन्टहरूको हामीले कुराहरू गरिरहेका छौँ रन गर्नु पोसिबल छ त छैन सो फन्डामेन्टल्ली इफ देयर इज नो डेटा यु क्यान नट एक्चुअली यु क्यान राइट मोडल तर क्यान यु टेस्ट द मोडल can you probably get a meaningful outcome out of the model? No, it's not possible. जस्तो एक्जाम्पलमा भन्छु मैले कतिजना मेरो आफ्नो पियरहरूलाई भनिरहेको हुन्छु तिमीहरू नेपालको हुन्छ नि डेटा सेटमा काम गर नेपाल रिलेटेड कुराहरूमा चाहिँ अब प्रोजेक्टहरू गर एआईको एमएलको अथवा डिप लर्निङको भन्दा उनीहरूको च्यालेन्ज के हुन्छ भने होइन दाइ गर्न त हुन्थ्यो डेटा सेटै छैन अब स्टककै डेटा सेट पाइरहेको छैन हेल्थको डेटा सेट पाइरहेको छैन नपाएपछि के गर्ने हामीले नेपालको त अब गर्न प्र्याक्टिकलै हुँदैन यति डेटा सेटले त हुँदै हुँदैन त्यही भनाले हामी चाहिँ फरेन डेटा सेटमा काम गर्छौँ किनभने फरेन डेटा सेटहरू चाहिँ लाइक अब कपाल अफ मिलियन्सको कपाल अफ बिलियन्स डेटा सेटहरू भइरहेको हुन्छ भन्ने कुराहरू गरिरहनु भएको हुन्छ कि सो दिस इज भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड कि डेटा इज अ भेरी क्रुसियल थिङ अब योभन्दा अझै क्रुसियल के हो त ल हेर्नुहोस् है that's where the cloud computing come into picture and that's where Amazon Web Services or other cloud provider come into picture as well so data कहाँ राख्नु पर्यो त like data राख्नु पर्यो cloud storage मा that has become one of the very fundamental viable and reliable like the data storage platform अब AI ML algorithmहरू रन गर्नु पर्यो it needs lot of processing power CPU GPU powerहरू चाहिन्छ सो त्यसको लागि अगेन we need a very हुन्छ नि इलास्टिक खालको क्यापेसिटीहरू चाहिन्छ त्यो पनि क्लाउडले नै प्रोभाइड गर्छ अब प्रेडिक्सन मोड बनाइसकेपछि त्यसलाई चाहिँ चार्टिङहरू गर्नु पर्यो त्यसलाई देखाउनु पर्यो त्यसको अनटपमा एप्लिकेसनहरू बनाउनु पर्यो त्यसको लागि पनि we need like platforms like Amazon Web Services as well just a quick feedback check Anmol my audio is still good is there any problem because I'm in a very remote location now so I don't know how it is No sir it's all good yeah okay that's good so अब यहाँ हेर्नुभयो भने क्लाउड कम्प्युटिङ द्याट्स भेरी भेरी मस्ट के सो कसैले करियर चुज गर्ने म क्लाउडमा जाने कि म डेटामा जाने कि एआईमा जाने भन्नुहुन्छ भने वाट आई वुड से क्लाउड कम्प्युटिङ इज अ फन्डामेन्टल
जस्तो पहिला पहिला चाहिँ म एसएलसी दिने ताकामा चाहिँ के हुन्थ्यो भने एसएलसी दिइसकेपछि के गर्ने त भन्दा त्यो कम्प्युटर बेसिक सिक्ने भन्ने चलन हुन्थ्यो कि अब अहिले तपाईँहरूको कम्प्युटर बेसिक भनेको चाहिँ क्लाउड कम्प्युटिङ हो क्लाउड कम्प्युटिङ तपाईँले जान्नु भएको छैन तपाईँलाई क्लाउडमा कसरी डेटा स्टोरेज गर्ने कसरी रिसोर्सेसहरू क्रिएट गर्ने कसरी चाहिँ अब मोडलहरू रन गर्ने सिपियु जिपियुहरू कसरी युज गर्ने तपाईँलाई थाहा छैन भन्यो भने जस्ट इमेजिन लाइक इट्स गन बी भेरी मच च्यालेन्ज नेक्स्ट पार्ट भनेको डेटा कुड बी अनदर इन्ट्रेस्टिङ एरिया फर टु मुभ अन एज वेल र अल्टिमेटली when you have like hang around with data hang around with cloud computing then you can actually proceed to the direction of AI ML deep learning as well तर यो भन्दैमा like पहिला क्लाउड अनि डेटा अनि यसरी जानुपर्छ भन्ने पनि छैन you can take these things in parallel way as well तर म एउटा गर्छु अर्को गर्दिन भनेर चाहिँ हुँदैन you need to have like your 3 pattern knowledge like hexagonal like triangular knowledge of all these 3 different platforms and areas as well okay so अब machine learning मा again use cases हरु के छ त जस्तो अब नेपालतिर पनि सुरु हुन थालेछ आई थिंक राइड शेयरिङ प्लेटफर्महरु हेर्नुभयो भने राइड शेयरिङ प्लेटफर्महरुले तपाईलाई बिहान चाहिँ अब हुन्छ नि रेगुलर चढिरहनु भएको छ चढ्नु भएको छैन भने भाउचर पठाउँछ ओके आउनुस् चढ्नुस् यति पैसाको फ्री भनिरा हुन्छ हैन त्यो भनेको चाहिँ के गर्यो भने उनीहरुले लाइक टार्गेटेड मार्केटिङ गर्यो कि नाउ दे नो लाइक यु आर द पर्सन हु ट्राभल्स फ्रिक्वेन्टली दे नो यु युज अ राइड शेयरिङ प्लेटफर्म मेबी तपाई कम्प्युटरमा जानुभयो कि सो द्याट्स अनदर एरिया हैन च्याटबोटहरु आजकल अब कति च्याटबोटहरु बैंकहरुले नि सुरु गर्न थालेछ तिनीहरु चाहिँ मोर अफ लाइक त्यति धेरै इन्टेलिजेन्ट त छैन बट द आइडिया इज अल्टिमेटली इट बिकम्स भेरी इन्टेलिजेन्ट त्यो स्ट्याटिक हुन्छ नि मेसेजिङ गर्ने भन्दा पनि मेरो बैंक ब्यालेन्स कति छ त भनेर सोध्यो भने तपाईको बैंकमा गएर क्वेरी रन गरेर ब्याकएन्डमा कम्प्युट गरेर ल्याएर दिने फर एक्जाम्पल हैन अब म फोनबाट पैसा तिर्छु भन्यो भने ल तिम्रो ई सेवाको अथवा खल्तीको आइडियाहरु हाल्नुस् भन्ने त्यहाँबाट जाने आई मीन द्याट्स द होल आइडिया अब ग्लोबली हेर्नुहुन्छ भने त लाइक अब भोइस रिकग्निसन अथेन्टिकेसन सिस्टम त्यहीबाट चाहिँ बिल पे गर्ने सिस्टमहरु यस्तो पनि बनिसकेको छ हैन अब प्रोडक्ट रिकमेन्डेसनको कुराहरु पनि भयो जस्तो अब यो अमेजनहरुमा प्राय देखिन्छ हैन शपिङ गर्दाखेरि इफ आई एम बाइङ लेट्स से एप्पलको चाहिँ एउटा आइफोन देन इट विल से कि actually people who bought Apple iPhone but maybe त्यो Apple को चार्जिङ डिभाइस हुन सक्छ अथवा चाहिँ फर एक्जाम्पल मेरो भिडियो देखेछ भने नि अब यसको यो बाहिरको कभर हुन सक्छ हैन फर एक्जाम्पल द्याट्स आइडिया एज वेल अब सेन्टिमेन्ट एनालिसिस इज अनदर इन्ट्रेस्टिङ युज केस एज वेल लाइक अब कस्टमरले चाहिँ अनलाइनमा कस्तो सेन्टिमेन्टहरु राखिरहेछ त्यसको मेजरमेन्टको कुराहरु हुन सक्छ अब अनदर इन्ट्रेस्टिङ एरिया एज वेल एड्रेसिङ कस्टमर चर्न लाइक अब चर्न भनेको चाहिँ कति कस्टमरले छोड्यो त लाइक अब नेपालकै अलि टेलकोजहरुले पनि व्हाट दे हैव बीन डुइङ भन्दा कसले कति टप अप गर्यो कसले कति टप अप गरेन यो कस्टमरले किन पहिला पहिला त यति डेटा प्याकेजहरु किनिरहेको थियो किन किनिरहेको छैन न अन्त जान लाग्यो कि के गर्न लाग्यो आई मीन नि त्यो कस्टमर बिहेभियर एनालिसिस गर्ने प्याटर्नहरु दिज आर थिंग्स दैट आर इन्क्रिजिङ क्वाइट हाई अब डायनामिक बाइङ मोडलहरु इनफ्याक्ट अब अहिले एज अ कम्पनी हामी चाहिँ एउटा अहिले हस्पिटलिटी इन्डस्ट्रीमा इन्भल्भ छौं हिजो राति म आयोजना कल के त्यो कलमा चाहिँ त्यो होटलको रुमहरुको लाइक डायनामिक प्राइसिङहरु कसरी बनाउने त बिकज जनरली के हुन्छ भने एउटा फिक्स प्राइसिङ हुन्छ जस्तो प्लेनहरुको तपाईले टिकटहरु याद गर्नुहुन्छ नि त्यहाँ लाइक सो मच डायनामिक प्राइसिङ के अनि त्यो कसरी हुन्छ त बेस्ड अपन त्यो इन्भाइरोमेन्ट कन्डिसन बेस्ड अपन लाइक मार्केटको चाहिँ त्यो एउटा के हुन्छ मार्केटमा चाहिँ कति डिमान्ड छ कति सप्लाई छ त्यो सबै आधारमा गर्दाखेरि बिजनेसलाई प्रोफिटेबल हुने कुराहरु छ सो इट अल एक्चुअली ह्यापन्स थ्रु बिल्डिङ एआई एमएल अल्गोरिदमहरु नै अब कन्टेन्ट क्रिएसनका कुराहरु पनि छन् अहिले त कतिसम्म देखिरहेछ भने त्यो एआई ले चाहिँ तपाईको मान्छेको पिक्चर भन्ने के भने एउटा आर्टिफिशियल मान्छे नै क्रिएट गरिदिन्छ रियल मान्छे हैन बट देन दैट लुक्स लाइक अ रियल एज वेल अब त्यस्तो खालको एरियाहरु पनि छन् हैन ओके अब बेनिफिट्स अफ एमएल को पार्टमा जाँदाखेरि obviously अटोमेसनको कुराहरु भयो अब ह्युमन इन्टरेक्सनमा लेस रिलायन्स व्हिच इज अगेन अनदर गुड थिङ किनभने जनरली के भनिन्छ भने नराम्रो भन्न खोजे हैन तर ह्युमन आर प्रोन टु एरर रे त्यही चीज मेसिनलाई छोड्दियो भने द चान्स अफ एरर इज गोइङ टु भेरी भेरी लेस सो त्यो हुने बित्तिकै लेस रिलायन्स अन ह्युमन इन्टरेक्सन इज भेरी गुड थिङ as well. Similarly, अब scope of improvement goes like quite higher as well. अब data handling को part are quite efficient हुने भयो र अर्को part भनेको decision making is quicker, better decision making, prediction हरु better गर्न सक्यो for example. अब यसको example मा मैले भन्यो भने जस्तो तपाई डाक्टरकोमा जानुहुन्छ हैन अब आँखा चेक गराउनुहुन्छ मेबी त्यो डाक्टर जुनियर छ कि त्यो डाक्टरलाई एक्सपिरियन्स छैन कि मेबी हैन अथवा मेबी टन्नै भिड छ कि अथवा आई मीन इट्स नट सो इजी नि त त्यो एउटा डिटेक्ट गर्ने किन डाक्टर पनि त लाइक इज नट लाइक अ गड काइन्ड अफ फिगर हेर्ने बित्तिकै थाहा हुने भन्ने त अलि हुँदैन हैन सो उसले पनि अब विभिन्न क्वेशनहरु सोध्नु पर्ने हुन्छ सो अब त्यसको लागि चाहिँ बेटर के हुन्छ त भन्दा फर एक्जाम्पल यदि त्यो आँखाको पिक्चर चाहिँ एउटा एआई एमएल सिस्टममा फिड इन गरिदिएको छ भने सिस्टमले थाउजन्ड्स मिलियन्स बिलियन्स अफ त्यो डेटा सेटमा चाहिँ कम्पेरिजन गर्छ र दिन्छ कि एक्चुअली
ए यस्तो खालको केसमा त बिलियन्स डेटा सेटमा यस्तो भएको थियो भनेर डक्टरले सर हेऱ्यो सिस्टमले पनि यो भन्यो मैले हेर्दा नि ठिकै छ ओके द्याट्स गुड आई थिङ्क योर आई इज ड्राई मेबी योर आई इज हुन्छ नि वेट मेबी योर आई इज लाइक डायबिटिज रेटिनोप्याथी छ कि मेबी ग्लुकोमा छ कि लाइक हुन्छ नि त्यो डक्टर एसिस्टेड टेक्नोलोजीहरू अब यो स्किन क्यान्सरको पर्सपेक्टिभमा आई मिन इफ यु थिङ्क अफ इट्स गोइङ इन एभ्री डिरेक्सन कि हेल्थदेखि लिएर हेल्थ टेक एजुकेसन टेकदेखि लिएर लाइक फिनटेकदेखि लिएर आई मिन जस्ट इमेजिन वेयर इट इज नट गोइङ भनौँ न अब अगेन this is a very short one and I'm not going to teach all the theories all the like methodologies as well just a brief idea so machine learning ma हेर्यो भने तीन खालको प्राइमरीली हेरिन्छ एउटा सुपरवाइज लर्निङ अनसुपरवाइज र रिइन्फोर्समेन्ट अब नामले नै भनौँ सुपरवाइजले के गर्छ त नेक्स्ट भ्यालु के हो प्रेडिक्सन गर्छ त्यहाँ एउटा डेफिनाइट आइडेन्टिफाइड डेटा सेटहरू हुन्छ जस्तो अब शेयरको चाहिँ फर इक्जाम्पल प्राइसिङ के हुन सक्छ त फरेक्सको के हुन सक्छ त आई थिङ्क द्याट्स वान एक्जाम्पल सुपरवाइजको युज केसमा अब अनसुपरवाइजमा मोर अफ अ डेटा ड्रिभन क्लस्टरहरू आइडेन्टिफाई गर्ने आउटलायरहरूलाई छुटाउने सो त्यो आधारमा गरिन्छ भने रिइन्फोर्समेन्ट लर्निङ भनेको चाहिँ मिस्टेक्सहरू आइडेन्टिफाई गर्ने अनि पोजिटिभ काम गरेको रिवार्ड गर्ने मिस्टेकलाई चाहिँ नेगेटिभ रिवार्ड गर्ने र द्याट्स हाउ यु बिल्ड अ सिस्टम फर इक्जाम्पल अब एक्जाम्पलमा सुपरवाइज लर्निङमा अब रिग्रेसन क्लासिफिकेसन अल्गोरिदमहरू युज गरिन्छ लाइक अब टेम्परेचर के हुनसक्छ त प्रेडिक्सन मोडलको कुराहरू होइन द्याट्स वान गुड युज केस एज वेल अब अनसुपरवाइजको केसमा कुराहरू गर्यो भने फर इक्जाम्पल अब इमेलमा आएको इमेलहरू चाहिँ स्प्याम हो किन जस्तो तपाईँले जिमेलहरू युज गर्नुहुन्छ जिमेलमा देखिन्छ त्यहाँ स्प्याम प्रमोसन लाइक अब अरू के आउँछ अपडेट्सहरू के भनेर आइरहेको हुन्छ नि त द्याट्स वान अफ द गुड एक्जाम्पल एज वेल यहाँ हेर्नुभयो भने इनपुटमा र डेटा हुन्छ अब यसलाई हाम्रो काम भनेको के गर्ने भने लेभलहरू क्रिएट गर्ने जस्तो अघिल्लो केसमा हेर्नुहुन्छ भने त्यहाँ अलरेडी लेभल हुन्छ लेभल भएको डेटामा हामीले काम गर्ने सो यो पार्ट लेस च्यालेन्जिङ होला सुपरवाइज लर्निङमा अब अनसुपरवाइजमा अझै बढी च्यालेन्ज होला अब आरएल भनौँ न रिइन्फोर्समेन्ट लर्निङ पार्ट भनेको चाहिँ लाइक ट्रायल एन्ड एरर थ्रु लर्न गर्ने आई मिन यो बाटो जाने राम्रो भयो ठिक छ भन्यो भने पोजिटिभ रिवार्ड गर्ने यहाँ हेर्नुभयो भने एमआई अडिबल जस्तो यो चाहिँ एउटा अब यो सेलर नेटवर्कको एक्जाम्पल यहाँ दिएको छ एमआई अडिबल यस भन्यो भने रिवार्ड गर्ने त्यो एरियामा स्ट्रङ नेटवर्क रहेछ नो भन्यो भने नेगेटिभ रिवार्ड गर्ने त्यो एरियामा चाहिँ लाइक लेस स्ट्रङ पोर नेटवर्क रहेछ फर इक्जाम्पल अब यसकै युज केस भनेको चाहिँ अटोनोमस कारहरूमा पनि क्वाइट युज हुन्छ होइन एमाजोन डिप्रेसर भनेर एउटा अब प्रोग्राम छ लाइक द इट्स एक्चुअली अ फिजिकल कार which is done a racing competition in an actual physical track as well virtual पनि गर्न सक्नुहुन्छ सो यो कार हेर्नुहुन्छ नि तपाईको यसले एआइएमएल अल्गोरिदम रिड गर्न सक्छ यु क्यान एक्चुअली बिल्ड योर मोडल डिप्लोय इट इन्टु द कार इटसेल्फ हैन र यो कारमा अलरेडी सेन्सरहरू तपाईको क्यामेराहरू सबै चीज हुन्छ एन्ड द कार इज 1/18 साइज अफ द फिजिकल कार तपाईको आफूले बनाउनु भएको मोडल यो कारमा यो डिप लर्निङ मोडल डिप्लोय गर्नुस् द आइडिया इज पुट इट अन द रेसिङ ट्र्याक एन्ड लेट इट रन तपाईँ कति चाँडो रन गर्न सक्नुहुन्छ तपाईँ रन गरेको पाथ कतिको राम्रो छ त सो त्यो आधारमा यु विल फाइन ट्युन द अल्गोरिदम तपाईँले अब यो अटोनोमस कारको एक्जाम्पल हेर्नु भने द्याट्स द सेम थिङ एज वेल र इन्ट्रेस्टिङ पार्ट भनेको फर्स्ट टाइम इन नेपाल वी आर रनिङ अ डिप्रेसर कम्पिटिसन यो चाहिँ आई थिङ्क अब हाम्रो अहिले अनमोलले पनि भन्नुहुन्छ होला लास्टमा होइन डिप्रेसर कम्पिटिसन हुँदैछ तपाईले अल्गोरिदम लेख्ने बानी गर्नु भएको छ डिप लर्निङमा इन्ट्रेस्ट तपाईहरुको छ भन्यो भने पाइथनहरु तपाईलाई आउँछ भन्यो भने यु विल बी गिवन अपर्च्युनिटी टु बी पार्ट अफ द वर्कशप जहाँ तपाईले लर्न गर्नुहुन्छ हाउ टु डिप्लोय भर्चुअली र 100 आई थिंक हामी 50 जना जतिलाई हामीले अब आई थिंक 100 जना जतिलाई त्यो अपर्च्युनिटी दिन्छौं from that 100 people top 20 people will be selected to do a physical racing so हामी नेपालमै कार यो डिप्रेसर को कार ल्याएर you will be given opportunity to deploy your model in the physical car and run the race in the proper physical track itself a future of machine learning को कुराहरुमा जाँदाखेरि मैले सेल्फ ड्राइभिङ कारको कुराहरु गरिहालेँ मेडिकलको कुरा हैन गरे नै थिए सो अब स्मार्ट इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरु स्टकको कुराहरु हुन सक्छ फर एक्जाम्पल फरेक्स को कुराहरु हुन सक्छ लाइक देयर लट अफ प्लेटफर्म्स दैट आर बिल्ट युजिङ दिस मेथोडोलोजिज एज वेल डिपर पर्सनलाइजेसन एज वेल त्यो एउटा जोक नै छ नि हैन सो मैले फोन गर्छु रे लाइक मलाई यो पिज्जा चाहियो भनेर यु माइट हैव सीन द मीम एज वेल हैन अनि एक्चुअली you should not order this pizza cheese pizza order गर्नु हुँदैन because you have a diabetes भन्छ अनि त्यो मान्छेले भन्छ like how do you know I have a diabetes भन्दा I have access to your health record भन्छ अनि how do you have access to the health record भने त्यो तैँले जानी गरेको रेगुलर क्लिनिकलाई हामीले किनेको छौं भन्छ हैन अनि I mean म कार्डबाट पे गर्छु भन्छ एक्चुअली तेरो कार्डमा त पैसै छैन भनेर भन्छ हैन हाउ यु नो भन्दाखेरि लाइक तेरो बैंकको सबै डिटेल्स मसँग I mean if you imagine that's the area I mean कति कुराहरु चाहिँ स्केरी पनि देखिन सक्छ हैन but I mean we are not in that scary phase there is so much more development that need to be done त्यो तपाईले हेर्नुहुन्छ नि मैट्रिक्स मुभिज after so many years are we still in that matrix level
I mean, maybe we will be there, I don't know, in 20, 30, 40, 50 years, maybe. But yeah, I think there is so much more development that need to be done. And अब demand of AI ML को कुरा यहाँ हेर्दाखेरि जस्तै वर्ल्ड इकोनोमिक फोरमको जबको डिमान्डको पर्सपेक्टिभबाट हेर्ने हो भने ह्युमनको हुन्छ नि तपाईँको जबको डिमान्डहरू घटिरहेको छ भने मेसिन लर्निङको जबको डिमान्डहरू चाहिँ बढिरहेको एक्जाम्पलहरू देखिएको छ होइन। अब यसमा हेर्नुहुन्छ नि यो AI ML को स्ट्याकको कुरा भयो। So Amazon like it gives 3 different layer of services. एउटा fully managed services, AI services, which includes services like Amazon recognition, speech अब यो चाहिँ Amazon recognition vision perspective, but speech Amazon poly transcribe. So there are like so many services. Again, I wouldn't want to read all of those services. So तपाईँले हेर्नुभयो भने you don't know anything about Python, anything about AI, ML, or anything, then also you'd be able to leverage these services. Okay, अहिले हाम्रो colleague Sushant धेरै यो services demo गर्नुहुन्छ. Now, if you want to build, even more on top of the managed services that is available, then you use machine learning services like SageMaker Studio, IDs use गरेर जान सक्नुहुन्छ। र if you even want to go even deeper into that, like Amazon को managed services use गर्दैन भन्नुहुन्छ भने there are like a lot of ML frameworks, so you can actually run on top of Amazon infrastructure. Some of the frameworks include like PyTorch, for example, TensorFlow, MXNet Glucon भयो. So yeah, these are the services that are actually available. FPGA enabled devices पनि enabled. So if someone is like quite key into the industrial side मा electronics कोही हुनुहुन्छ भने पनि अब हामी couple of services को अहिले example म कुरा गर्छु, but then we wouldn't go into details. If you imagine it's going to take probably days to go through all of these, it's a like broad view of how you can leverage these services. So for example, content recognition को part में, image analysis को part में हेर्नुहुन्छ नि, like यो breakfast छ, अब यसको object classification के हो त, food, breakfast, lunch, dinner को कुराहरू भयो। अब यसमा के कुराहरू छ त, like अब bread छ, bread भएको confidence score कति हो, like omelette छ, confidence score कति हो, maybe it's good, maybe यो सबै हेरेर चाहिँ actually it has a bacon, maybe it's not good for Hindu, it's not good for maybe like vegetarian people, for example, अब omelette खाने हो भने maybe people doesn't eat. So I mean यो खालको सिस्टमहरु तपाईले बनाउन सक्नुहुन्छ एकदम इजिली हैन। अब अगेन यो चाहिँ भिडियो एनालिसिस गरेर तपाईहरु प्ले को I mean, celebrity recognition गर्न सकिने मेकानिजमहरु छ quite easily नै। अगेन यहाँ सो हजुरको अडियो ब्रेक भइरहेछ। इमेज इनपुट दिइसकेर त्यो इमेजको टाइप के हो हैन, फेशियल रिकग्निसन, हाउ इज इट नाउ, इज इट बेटर? नाउ इट्स बेटर सर, अघि एकछिन ब्रेक भएको थियो। ए ल, सो अब यसमा फेशियल रिकग्निसनको पार्टमा जाँदाखेरि लाइक व्हाट काइन्ड अफ अब के छ त यहाँ पिक्चरमा, लाइक मेबी इट्स अ फिमेल अनि उसको आँखा खुला छ हैन, अब हाँसिरहेको छ भन्ने कुराहरु रिकग्निसन गर्न सक्यो, एज रिकग्नाइज गर्न सक्यो फर एक्जाम्पल हैन, चस्मा लगाएको छ कि छैन। आई मिन दिस विल बी अन द डेमो साइड एज वेल। यो एउटा भिडियो प्ले गर्छु, नट स्योर हाउ माई ब्यान्डविड्थ विल सपोर्ट, सो आई ट्राई टु प्ले दिस भिडियो। बिफोर प्लेइङ दिस भिडियो आई विल गो इन्टु maybe other areas. So NLP services for example, which we can actually leverage. So NLP services for example ma jandakeri like shorts application Alexa ko kuraharu bhayo, again chatbot ko kuraharu bhayo. There are services like Amazon Poly, text to speech ko kuraharu chan which can be easily done. Comprehend, again sentiment analysis ko kuraharu garna sakincha comprehend bata. Again Lex is more of a chatbot system as well. Aba SageMaker again an example di, you can actually use SageMaker as a fully integrated IDE as well. Jun bata you can write your own model, deploy your own model as well. If you want to go deeper into that, Amazon certification track run garcha, so you can actually start your career with cloud practitioner certification, going into associate level, then going into professional level, then specialty as well, which includes machine learning, data ko cha, त्यस्तै networking, security, database ko pani cha. Okay, so before I wrap up, I'll just try to play this video of Amazon Go to showcase where the world is heading, right? Or Anmol, I think you might have a good internet connection. Can you actually play this video on my behalf? Yes, sir. Thank you. So after this, we'll open floor for Q&A, and then I'll hand it back to.
केही क्वेसनहरु छ भने ब्याकग्राउन्डमा क्वेसनहरु सोध्दै गर्नुस् हैन आइ एम मोर देन ह्यापी टु एन्सर बट एट द सेम टाइम द डेमो विल बी डन बाइ सुशान्त यु विल बी मोर क्लियर अन दोज सर्भिसेस मैले किन ब्रिफमा भने डेमो हेर्दा चाहिँ इट्स गोना बी मोर एक्साइटिङ फर अल अफ यु Are you sharing Anmol or shall I share? No, sir. I will be sharing. तपाईहरुलाई के क्वेशन छ भने Q&A मा राख्दा पनि हुन्छ or you maybe you can raise your hand as well. I will be sharing a short clip. त्यति बेलासम्म you can type in your questions and sir will try to answer. No audio Anmol, you need to do audio share as well. So audio share भइरहेको छैन अहिले. So there is a question, maybe you can keep answering that and I will try to figure out what's happening. Sure. Okay, so should I start learning machine learning or deep learning? So again, I think the fundamental I think you need to start first understanding a bit of cloud computing platforms. Fundamentals storage platform, storage solution, compute solution to understand then you should go on learning Python, some of the frameworks and already available services start again you can go into maybe a bit overview of machine learning algorithms for example supervised unsupervised then you can definitely go learning towards deep learning as a special focus area as well. I think that would be a good track for you to follow. So is the audio working? ठिकै छ अनमोल सो यसलाई शेयर गर अडियो नभए नि के हुँदैन आई थिंक इट्स अ फेयर आइडिया सो यसलाई फुल स्क्रिन मोडमा राखेर सुरुदेखि गरेर म अलिकति यसलाई कन्टेक्स्ट दिन्छु Okay, so यसमा Amazon Go store को बारेमा देखाएको छ. If you see like a women actually goes inside the mall, उसले इन्ट्री गर्दाखेरि स्क्यान गरेर इन्ट्री गर्यो त्यहाँ क्यासियरहरु कोही नि छैन सामान टिप्यो त्यो क्यामेराले अटोमेटिकली उसको के लिएको छ त्यो आइडेन्टिफाई गर्छ र एक्जिट हुँदाखेरि चाहिँ अटोमेटिकली उसको एपबाट पैसा काट्छ फर एक्जाम्पल सो तपाईले इमेजिन गर्नुभयो भने लाइक हुन्छ नि एसिस्टेन्ट लेस shopping experience को चाहिँ good example हो यो पछि यो लिंकहरु हामी तपाईलाई शेयर गरौँला you can actually watch as well so it's a pretty cool way I think यो चाहिँ अब यो म अहिलेसम्म जान्न चाहिँ पाएको छैन US मा couple of ठाउँमा यो स्टोरहरु सुरु भएको छ but if you imagine that's what gonna be future is hopefully as well. Okay, so Akash Silwal, so he has a question. I'm beginner in cloud. How can I get hands on in it? How can I get a practitioner account? So I think तपाईहरु जुन कलेजमा हुनुहुन्छ most probably तपाईहरुको कलेजमा हामी Genese Academy through चाहिँ already सर्भिसेसहरु प्रोवाइड गरिरहेको छौं जस्तो लाग्छ मलाई which means you will be already तपाईहरुले चाहिँ यो इलेक्टिभ कोर्सहरु अलरेडी लर्न गर्नुहुन्छ जस्तो लाग्छ मलाई सो त्यो लर्न गर्दै गर्दा तपाईहरुलाई Amazon Academy को यो लगिन्सहरु दिन्छ where you can actually get access to the platforms as well. यदि त्यो पाउनु भएको छैन केही च्यालेन्जेस छ भने हाम्रो होस्ट हुनुहुन्छ अनमोल so you can contact Anmol and Anmol will actually help you to get access to those courses and accounts as well. A cloud practitioner is a good way forward. So in the interest of time, Sushant, over to you now. Thank you.
Thank you, Anjani sir. I have also put the link to the Amazon Go video in the chat as well. तपाईहरुले पछि गएर हेर्न सक्नुहुन्छ. So अब चाहिँ डेमो सेसनको लागि चाहिँ सुशान्त जी आउँदै हुनुहुन्छ. So I will be passing the mic over to him. Okay, hello सबैजनालाई. So मेरो नाम चाहिँ सुशान्त पौडेल हो. म चाहिँ यहाँ के भन्छ जेनिस सल्युसनको क्लाउड टिमको लिड हुँ. अनि अब म पनि ब्याकग्राउन्ड वाइज चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियरिङ नै गरेको हुँ उता पुल्चोक क्याम्पसबाट. सो आज चाहिँ म हजुरहरूलाई अब के भन्छ यो हामीले जति पनि सर्भिसेसहरुको कुरा गर्यौं त्यसमध्ये केही सर्भिसेसहरुको चाहिँ अब हजुरलाई लाइभ अमेजन कन्सोलमा गएर चाहिँ डेमो देखाउँछु हैन. सो अब हामीले अब विभिन्न कुरा गर्यौं जस्तै नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको लागि अब कम्प्रिहेन्डहरुको कुरा गर्यौं हैन, फेसियल रिकग्निसनको कुरा गर्यौं, अनि त्यो अब मेसिन लर्निङ मोडेलहरु नै ट्रेन गर्ने कुरा गर्यौं सेज मेकरहरु युज गरेर. सो अब यहाँनिर के पोसिबल हुन्छ हैन. सो त्यो सबै कुराहरुको डेमो चाहिँ म हजुरहरुलाई अब वन बाइ वन देखाउँदै जान्छु. केही क्वेशन भयो भने अनमोल तिमी यहाँ उ गर हैन, हेर अनि त्यसपछि मलाई नोटिफाई गर है त. हुन्छ हुन्छ. ओके. So let me see. Okay. So अब म कहाँबाट स्टार्ट गर्छु भन्दाखेरिमा okay let's यो स्लाइडमै हेरौँ हैन. So computer vision. Okay. So यो कम्प्युटर भिजन भनेको चाहिँ यो रिकग्निसनको पार्ट नै भइहाल्यो हैन. सो सायद त्यहीबाट स्टार्ट गर्नुपर्छ जस्तो छ. ओके. सो म अमेजन रिकग्निसनबाट स्टार्ट गर्छु. अमेजन रिकग्निसन भनेको चाहिँ एउटा के भन्छ अब यो इमेजलाई रिकग्नाइज गर्ने अनि इमेजलाई अब इमेजबाट हामीलाई के आउटपुट निकाल्नु छ त्यो कुराहरु चाहिँ विभिन्न तरिकाले हामीले एनालाइज गर्न मिल्छ के यसमा चाहिँ हैन. सो त्यो सर्भिसको कुरा गर्छु. अब अघि नै यहाँ सुरुमा सर्वे गर्दाखेरि अब कतिजनाले AWS चलाउनु भएको थियो, धेरैजनाले हात उठाउनु भएको थिएन. सो अब AWS को म्यानेजमेन्ट कन्सोलकै अब अलिकति कुरा गर्नु पर्दाखेरि यस्तो हुन्छ हैन, स्टार्टिङ कन्सोल अनि यसमा चाहिँ अब सर्भिसेसहरु चाहिँ यसरी विभिन्न सर्भिसेसहरु सबै छुट्याएर राखिएको हुन्छ के, जस्तै डेटाबेस सर्भिसहरु अनि यहाँ कम्प्युट सर्भिसहरु यसरी चाहिँ विभिन्न सर्भिसेसहरु भइरा हुन्छ. अब आजको हाम्रो इन्ट्रेस्ट भनेको चाहिँ अब यहाँनिर यो मेसिन लर्निङको लागि हो. अब मेसिन लर्निङमै पनि अब हामीले त एकदम फ्यु देखाएको छौं, तर अब यो के भन्छ AWS मा हेर्नुभयो भने यति धेरैवटा छ के. अब सेज मेकर रिकग्निसन यिनीहरु एउटा पार्ट भयो. त्यो सँगसँगै अब यहाँनिर केन्द्रा हेल्थ लेक यस्तो कति धेरै छन् के सर्भिसेसहरु हैन. सो अब आज चाहिँ म सुरुमा हजुरहरुलाई चाहिँ अब यो के अरे रिकग्निसन देखाउँछु है त. अमेजन रिकग्निसन. सो अब let's try a demo है त. सो जस्तै अब यहाँनिर हाम्रो यो रिकग्निसन सर्भिस हो. अब यो चाहिँ अब हाम्रो कन्सोलबाट देखिने कुरा भयो. यसैले अब हामीले कमान्ड लाइन एपीआई को थ्रुबाट गर्न नि मिलिहाल्छ हैन, प्रोग्रामेटिक एक्सेसको लागि हैन. बट एनीवेज यहाँ हेर्नुभयो भने चाहिँ अब हामीले यहाँनिर विभिन्न कुराहरु छ के. यहाँ साइडमा हेर्नु लेबल डिटेक्सन, इमेज मोडरेसन, फेसियल एनालाइसिस, सेलिब्रिटी रिकग्निसन हैन. सो एक दुईवटा इन्ट्रेस्टिङ कुराहरु हामी हेरौँ है त. जस्तै अब यहाँनिर फेसियल एनालाइसिस नै गरौँ, सबभन्दा इन्ट्रेस्टिङ यही हुन्छ है. सो फेसियल एनालाइसिस गर्दाखेरि चाहिँ अब यहाँनिर जस्तै यो स्याम्पल देखाएको छ नि, यो लुक्स लाइक अ फेस, एपियर्स टु बी फिमेल, एज रेन्ज हैन, यो सबै कुरा छ. सो अब म यसरी नै एउटा अब कुनै एउटा इमेजलाई चाहिँ यहाँ अपलोड गर्छु हैन. सो लेट्स सी. मैले यहाँ अघि एक दुईवटा फोटो डाउनलोड गरेको थिएँ. जस्तै अब म कट्रिनाको यहाँनिर फोटो अपलोड गरे भने यहाँ के भयो त भन्दाखेरि लुक्स लाइक अ फेस हैन, appears to be female, एज रेन्ज हैन, यो सबै भनेको देखाउँछ के यहाँनिर. उले ग्लासेस लगाएको छ कि छैन हैन, अनि त्यसपछि अब आँखा खुल्ला छ कि बन्द छ. सो यो सबै कुराहरु चाहिँ अब यहाँबाट सिम्पली हैन फेसियल एनालाइसिसबाट चाहिँ देख्न सकिन्छ हैन. सो अब एउटा इमेज प्रोसेसिङ गर्दाखेरि हैन, अब सिम्पली अब हामीले पहिला यो के भन्छ प्रोजेक्टहरु गर्दाखेरि एउटा सिम्पल केटा र केटी चिन्नको लागि पनि हैन, इन्जिनियरिङको त्यो प्रोजेक्टहरु गर्दाखेरि पहिला जब हामीसँग क्लाउडको केही पनि एक्सेस थिएन तब इमेज प्रोसेसिङको त्यो विभिन्न अल्गोरिदम लगाएर पुरा मेजर प्रोजेक्टै बन्थ्यो हैन. त्यो मेजर प्रोजेक्ट भनेको अहिले यहाँ हेर्नु हैन यतिकै यो डेमो देखाउने लेभलमा छ के. त्यति सिम्पली हैन यहाँनिर AWS ले प्रेजेन्ट गरिराखेको छ हैन. सो यो एउटा फेसियल एनालाइसिस यो एउटा पार्ट भयो. अब जस्तै अर्को होला सेलिब्रिटी रिकग्निसन
भन्ने यसमा छुट्टै छ। अब को मान्छे हो त यो भनेर ठ्याक्कै चिन्ने चाहिँ यो के भन्छ मेकानिजम हो। जस्तै अब हामीले यहाँनिर कसलाई चाहिँ गरौँ त, आयुष्मानलाई चिन्छ कि चिन्दैन यो मैले टेस्ट गरेको थिइनँ। ओके, सो यसलाई अलिक चिनेन होइन। सो अब के भन्छ मेसिन लर्निङले गर्ने के हो त भन्दाखेरि ट्रेनिङ के भन्छ डेटा सेटबाट चाहिँ हुने कुरा हो होइन। त्यो जति धेरै के भन्छ नयाँ नयाँ फेसेसहरूलाई ट्रेन गर्दै गयो होइन, त्यो के भन्छ ट्रेनिङ सेटबाट त्यति नै यो अझै खतरा खतरा हुँदै जाने हो। जस्तै अब यहाँ राजेश हमालको फिमेल भर्जन छ, यसलाई चिन्छ कि चिन्दैन है त। ओके, इमेज मस्ट बी इन जेपीईजी फर्मेट। 1 सेकेन्ड मसँग ओके यो छ है। सो जस्तै यो राजेश हमालको फिमेल भर्जन हो, यसलाई चिन्छ कि चिन्दैन त? यो चिन्छ क्या, किन यो राजेश हमाल हो भनेर इट हेज रेकग्नाइज्ड एन्ड कन्फिडेन्स कति छ भन्दाखेरि 93.6% स्योर छ कि यो राजेश हमाल हो होइन। सो फेसियल रिकग्निसन इज दिस सिम्पल होइन। अनि त्यसपछि अब त्यस्तै गरी होइन, अब हामीले यहाँ अरू पनि कुराहरू छन्। जस्तै अब यो इमेज अब हाम्रो जुन छ नि अहिले गुगल लेन्सले काम गर्छ नि, इमेजबाट टेक्स्ट एक्सट्र्याक्ट गरिदिन्छ नि, हो त्यस्तै कुरा गर्ने यहाँनिर अर्को यो के भन्छ टेक्स्ट इन इमेज भन्ने छ होइन। अब त्यो सँगसँगै एउटा इन्ट्रेस्टिङ कुरा पनि देखाउँछु होइन, यो पिपिई डिटेक्सन भन्ने छ होइन। सो यो पिपिई डिटेक्सनले चाहिँ के गर्छ भन्दाखेरि मास्क लगाएको छ कि छैन, हेलमेट लगाएको छ कि छैन होइन। सो यस्तो पिपिई हुन्छ नि, यो के भन्छ अरे पिपिईको फुल फर्म भने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, जुन अहिले अब कोभिडहरू आएपछि त यो एकदमै यो झन् त्यो भएको छ नि त होइन, इम्पोर्टेन्ट, यसको इम्पोर्टेन्स छुट्टै भएको छ। अब एकचोटि इमेजिन गर्नु न, हामीले सिम्पली अब यहाँनिर सबै कुरा रेडी बनाइसकेको छ। हामीले यहाँनिर एउटा फोटो एउटा भिडियो लिएर त्यसको एउटा फ्रेम लिएर होइन, त्यो फ्रेमलाई चाहिँ टक्क राख्यौँ अगाडि होइन। अनि त्यो फ्रेममा चाहिँ अब मान्छेहरूले जुन त्यो फोटोमा मान्छेहरू हुन्छन् तिनीहरूले चाहिँ अब मास्क लगाएको छन् कि छैनन् चेक गर्न त हामीले सिम्पली यहाँनिर अपलोड गरिदिएपछि पुगिहाल्ने भयो। सो अब इमेजिन गर्नु त कोटेश्वरमा अब जुन त्यो कोटेश्वरको बजार छ त्यहाँनिर एउटा क्यामेरा छ होइन, त्यो क्यामेराले दिएको इनपुटलाई हामीले डाइरेक्टली यहाँनिर ल्याएर प्रोसेसिङ गर्ने हो, एउटा सिस्टम बनाउने हो भने त अटोमेटिकल्ली हामीले चाहिँ के भन्छ त्यो कसले मास्क लगाएको छ कसले लगाएको छैन होइन, बाटोमा हिँड्दाखेरिदेखि लिएर एउटा अफिसभित्रै होस् होइन, त्यो के भन्छ सेफ्टी मेजर्स गरेको छ कि छैन, त्यो सबै कुरा त हामीले एकै सर्टमा होइन सिम्पली हामीले पत्ता लगाउन सक्छौँ क्या। अब सोच्नु त यो क्लाउड कम्प्युटिङ थिएन, एडब्ल्युएसले यस्तो सर्भिस दिन्थेन भने यही कुरा गर्न कति कम्प्लिकेटेड हुन्छ होइन। हामीले के भन्छ त्यो इन्जिनियरिङमा गर्ने मेजर प्रोजेक्टको त एकदमै त्यो धेरै कम्प्लेक्स भयो भनेर सरहरूले गर्नै दिनुहुन्न थियो होला क्या, त्यति कम्प्लेक्स हुन्छ यतिकै गर्दाखेरि। बट क्लाउडमा यस्तो सबै कुराहरू चाहिँ अलरेडी रेडिमेड वेमा छ है। सो यो विभिन्न कुराहरू भयो। त्यसै गरी अब इमेज मोडरेसनको कुरा पनि छ। जस्तै अब हजुरको फेसबुकहरूमा होइन कस्तो हुन्छ भन्दाखेरिमा त्यो अब के भन्छ भिडियो इमेजेसहरू सबैले अपलोड गरिराखेको हुन्छ नि त फेसबुकमा त पुरै वर्ल्ड वाइड अब अथवा कुनै सोसियल मिडियामा। अनि अब कसैले एक्सप्लिसिट कन्टेन्ट पनि अपलोड गरेर हुन्छ, कसैले हुँदैन, कसैले हुन्छ होइन। अब मान्छे मारेकोदेखि लिएर होइन त्यो भाइलेन्ट कुराहरूदेखि लिएर सबै हुन्छ। सो त्यसलाई चाहिँ अब मोडरेसन भनेको चाहिँ के हो भन्दाखेरि डिटेक्ट गर्नु क्या, त्यस्तो भाइलेन्ट कन्टेन्ट छ कि छैन त्यस्तो कुरालाई डिटेक्ट गर्नु। सो त्यस्तो कुरालाई डिटेक्ट गर्नको लागि पनि रेकग्निसनले यो इमेज मोडरेसन भन्ने सर्भिस दिन्छ होइन। अनि त्यसपछि अब यसले चाहिँ हामीले ठ्याक्कै अब यो कन्टेन्ट चाहिँ अब भाइलेन्ट हो कि अथवा यो एडल्ट कन्टेन्ट छ कि यस्तो कुरा पनि यसबाट चाहिँ गर्न मिल्छ है। सो यो सबै कुरा भयो र यसले अब विभिन्न प्रोग्रामेटिक एक्सेसको लागि एसडिकेजहरूदेखि लिएर सफ्टवेयर डेभलपमेन्ट किट्सहरू एपिआइजहरू सबै दिन्छ क्या। सो यो भनेको हाम्रो रेकग्निसनको एउटा के भन्छ मेसिन लर्निङबाट बनेको कुराको एउटा डेमो भयो है। अब अर्कोमा म जान्छु होइन। मिनवाइल यसमा कसैलाई केही कुरा इन्ट्रेस्टिङ लागेको छ, क्वेसन छ भने मलाई भन्नु होला है। अनमोल केही क्वेसन आएको छ? ओके, सो रेकग्निसनको कुरा भयो। त्यसै गरी अब म हजुरलाई एउटा कम्प्रिहेन्ड भन्ने देखाउँछु है त। सो एमाजोन कम्प्रिहेन्ड भन्ने अर्को सिस्टम छ होइन। सो कम्प्रिहेन्डले चाहिँ के गर्छ भन्दाखेरिमा नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ गर्छ क्या। अब जस्तै एउटा हामीले सिम्पली कुनै के भन्छ टेक्स्टलाई चाहिँ यहाँनिर लगेर पेस्ट गऱ्यौँ भने त्यो टेक्स्टको अब किवर्ड्सहरू सबै यसले उ गरिदिन्छ क्या। जस्तै अब मैले यहाँ सिएनएन अथवा के यस्तो के हाल्ने होइन, अनि त्यसपछि ल युक्रेन सेज इट हेज इन्फ्लिक्टेड, ल यो एउटा न्युज भयो होइन, ऱ्यान्डम न्युज मैले चुज गरेँ मात्रै हो होइन। सो अब यहाँ नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भनेर त एकदमै कम्प्लेक्स कुरा हो नि त होइन। हाम्रो नेपालभरि एनएलपी सर्टिफाइड एकजना मान्छे हुनुहुन्छ होइन जम्मा जम्मी। सो दिस इज अ रियली उ त्यो होइन। सो अब यसलाई के गर्छ भन्दाखेरिमा अब यसलाई चाहिँ के गर्छ भन्दाखेरि अब यो एउटा के भन्छ
जस्तै हामीले एनालाइज गरेर यहाँनिर सिम्पली एउटा के भन्छ टेक्स्टलाई ल्याएर एनालाइज मात्रै गर्यो भने अब जुन नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङमा चाहिने की कुरा हुन्छ होइन जस्तै अब यहाँ हेर्नु न यो रसिया भनेको अर्गनाइजेसन भनेर भनिदियो तर कन्फिडेन्स लो छ होइन सो अब सबै कुरा राइट हुन्छ भन्ने छैन मेसिन लर्निङ हो होइन मेसिन लर्निङ भनेको के हो इनपुट दिएर आउटपुट दिएर मोडललाई ट्रेन गर्ने अनि त्यही अनुसारले उसले चाहिँ अब त्यो इनपुट र आउटपुटको रिलेसन बनाउने हो बिचको हामीले केही पनि कुरा हामीले बनाउने होइन त्यो अल्गोरिदम कसरी त्यो मोडेलिङ गर्ने अल्गोरिदम मात्रै दिने हो अब यहाँनिर त्यही अनुसार बनेको चिजले के भन्छ भन्दाखेरिमा अब यहाँ हेर्नु न यो पर्सन हो भनेर यो कीमा अब यहाँ क्रिल स्ट्रे यो भनेको एउटा मान्छे हो अनि त्यसपछि अब यहाँनिर रसियन फेडरेसन भन्ने एउटा अर्गनाइजेसन हो यसरी चाहिँ सबै कुरालाई चाहिँ हामीले के भन्छ क्याटेगोराइजेसन एउटा ल्याङ्ग्वेज प्रोसेसिङ गरेर चाहिँ क्याटेगोराइजेसनहरू गर्न हेल्प गर्छ सो यो भनेको चाहिँ एकदमै अब नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङमा त एकदमै ह्यान्डी कुरा भयो यो होइन सो एमाजोन कम्प्रिहेन्डले चाहिँ अब सेन्टिमेन्ट एनालाइसिसहरू गर्न यसबाट एकदमै हेल्प हुन्छ सो यो भनेको चाहिँ हाम्रो कम्प्रिहेन्डको कुराहरू भयो है अब त्यस्तै गरी अर्कोमा जाउँ है त लेट्स सी अब एमाजोन गो भनेको त एउटा ठाउँमा एउटा पसलमा जानु पैसा पनि पैसा भनेको तिर्ने त्यो यताउति त्यो पेमेन्टहरू गर्ने टेन्सनै नलिनु बस पैसा लिनु सामान लिनु अनि आफ्नो बाटो हिँड्नु त्यसपछि अब पैसा जे काटिनु पर्ने हो द्याट विल बी टेकन केयर अफ त्यो लेभलको कुरा भयो होइन सो त्यो अघि हामीले कुरा गरिहाल्यौँ होइन अब अर्को डेमो चाहिँ म हजुरहरूलाई के को देखाउँछु भन्दाखेरिमा यो लेक्स भनेको देखाउँछु होइन अब मैले बेस्ट चाहिँ लास्टको लागि सेभ गरिरहेको छु होइन सेज मेकर सो अब म लेक्स भनेको चाहिँ हजुरलाई देखाउँछु अलिकति लेक्स भनेको चाहिँ लाइक च्याटबटहरू बनाउने क्या जस्तै हामीले यो के भन्छ आजकलको वेबसाइटहरूमा यो च्याटबटहरू सबैले उ गरिरहेको हुन्छ क्या यो के भन्छ इन्क्लुड गरिराखेको हुन्छ जस्तै अब कुनमा होला त खै मैले बिर्सेँ अब कुनमा होला होइन तर यहाँ ब्याङ्ककोमा हुन्छ त ब्याङ्कहरुकोमा ओके जस्तै ल नबिल ब्याङ्ककोमा छ कि छैन होइन आएन त ए यहाँ रहेछ यही त हो नि च्याटबटी सो यसरी चाहिँ अब हुन्छ यहीँनिर हामीले चाहिँ के भन्छ नबिल ब्याङ्कको अब आफ्नो क्वेरिजहरूदेखि लिएर सबै कुरा हाल्न सक्छौँ होइन अब जस्तै वर्ल्ड लिङ्कको छ अर्को नेट बिग्रियो भने यही त्यही वर्ल्ड लिङ्कको वेबसाइटमा जाने च्याटमा चाहिँ टक्क मेरो बिग्रियो भन्ने अनि त्यसले चाहिँ ऊ दिन्छ हजुरको के भन्छ युजर नेम भन्नु भन्छ युजर नेम भनेपछि काम हुन्छ होइन तर त्यो चाहिँ अब अलिकति म्यानुअल कुरा भयो तर अब च्याटबटहरूलाई चाहिँ पुरै अटोमेटेड बनाउने क्या कतिपय के भन्छ केसेसहरूमा चाहिँ कस्तो हुन्छ भने च्याटबटले नै सबै कुरा गरिदिन्छ क्या जस्तै अब तपाईँहरूको एउटा केही क्वेरी भएर होइन कुनै एउटा सपोज केही कुराको क्वेरी भयो अब हाउ डु आई ओपन एन एकाउन्ट अनलाइन एकाउन्ट यस्तो खालको अब यहाँनिर हान्नुभयो भने होइन के आउँदो रहेछ अब यसले आफै रिप्लाई दिन्छ क्या यहाँनिर हेर्नु सरी आई कुडन्ट अन्डरस्ट्यान्ड भनेपछि यो अलिक प्रिमिटिभ भयो यसले यति पनि एन्सर दिन सकेन होइन तर अब यसलाई चाहिँ मेसिन लर्निङले ट्रेन गराएको गऱ्यो भने यसले यो सबै कुराको एन्सर चाहिँ स्मार्ट वेमा आफै अब पछाडि गएर कहाँनिर क्वेरी गर्नुपर्ने हो होइन कहीँ नभेटे गुगलै गरेर दिने होइन त्यहाँसम्मको होइन लेभलको चाहिँ कुराहरू चाहिँ अब हामीले च्याटबटमा इन्टिग्रेट गर्न सक्छौँ होइन ट्रेनिङ गराएर मेसिन लर्निङको होइन अनि त्यो सबै कुराहरू चाहिँ अब यो सबै च्याटबट बनाउनलाई चाहिँ यो लेक्सले चाहिँ एकदमै हेल्प गर्छ क्या यो लेक्समा एक्चुअली हामीले भन्यो भने यस्तो अब च्याटबट बनाउनु त तनावको काम हो नि त होइन बट अब हामीले यसमा सिम्पली होइन एउटा अब स्टार्ट विथ एन एक्जाम्पल गरेर चाहिँ होइन मैले यहाँ एउटा सिम्पली यो टेस्ट भन्दा डेमो बट भनेर बनाएँ होइन अब यहाँनिर अब डेमो बट बनाएर चाहिँ लाइक अब रन टाइम भनेको क्रिएटर रोल एउटा गरिदिन्छु अब यसमा विभिन्न कुराहरू छन् होइन त्यो कुराहरू त भइहाले बट विदिन अ कपाल अफ क्लिक्स होइन हामीले चाहिँ यस्तो च्याटबटहरू चाहिँ यहाँ बनाउन सक्छौँ होइन अब यसलाई ट्रेनिङहरू गराउने भनेको द्याट्स एनदर पार्ट जुन चाहिँ अब हामीले के भन्छ यसमा चाहिँ अलिकति डेप्थमा अब बिल्डिङहरू गर्नु परिहाल्छ होइन बट यति गर्ने बित्तिकै अब हामीसँग एउटा च्याटबटको पुरै एप्लिकेसन रेडी हुन्छ क्या विच इज अब जुन चाहिँ इम्प्रोभाइजेसन गर्नको लागि चाहिँ रेडी छ क्या अब यहाँनिर हेर्नु भने मैले सिम्पली एउटा यहाँ बिल्ड गरिदिएँ भने होइन अब एउटा च्याटबट बनिसक्यो क्या विदिन 3 क्लिक्स होइन लिटरली 3 क्लिक्स होइन यहाँनिर एउटा च्याटबट चाहिँ रेडी भइसक्यो अब यसलाई सिम्पली लगेर फ्रन्ट एन्डमा इन्टिग्रेट मात्रै गर्यो भने मैले यो नबिल ब्याङ्कमा जस्तो अहिलेको च्याटबट आइरहेको छ नि होइन त्यही च्याटबट चाहिँ लिएर आउन सक्छु आफ्नो वेबसाइटमा होइन अब त्यसलाई ट्रेन गराउने पार्टमा चाहिँ अब हामी अलिकति सेज मेकरमा जाउँ है त हाम्रो सेज मेकर चाहिँ हाम्रो मेन त्यो हो होइन मेसिन लर्निङको सो बेसिकली हाम्रो
हजुर एउटा क्वेसन आएको छ ल यहाँ Okay. कृष्णजीले सोध्नु भएको छ डज टेक्स्ट डिटेक्सन एन्ड एनएलपी वर्क्स विथ नेपाली टेक्स्ट एज वेल भन्नुभएको छ उहाँले चाहिँ नेपाली टेक्स्टमा पनि गर्छ मैले बङ्गाली टेक्स्टसम्म चाहिँ टेस्ट गरेको थिएँ नेपालीमा पनि गर्छ जस्तो लाग्छ मलाई पक्नुहोस् है त कुनमा पो रेकग्निसनमा है गर्छ मैले बङ्गाली टेक्स्टहरू गरेको छु हैन सो प्रोबेबली नेपाली टेक्स्ट पनि गर्छ हैन कहाँ यही हो यो त टेक्स्ट इन इमेज हो खै कतापट्टि हुन्छ हैन जस गर्छ सो त्यसमा कुनै डाउट छैन सो यति पार्ट भयो अब यहाँनिर अब के अरे म कहाँ थिएँ यहाँ थिएँ हैन सो जस्तै अब यहाँनिर मैले हेलो लेखेर पठाएँ भने मैले आफै बनाएको एप्लिकेसनमा हैन अब यहाँनिर अहिले यो बाइ डिफल्ट रिप्लाई भनेको यो हो हैन अब जेसुकै लेखे पनि अब त्यही नै आउँछ व्हाट इज हाउ आर यु भनेर लेख्यो भने पनि त्यही आउँछ बट अब हामीले के गर्न सक्छौँ भन्दाखेरि अब बाँकी अब च्याटबट त बनिसक्यो अब यसलाई चाहिँ मेसिन लर्निङ अल्गोरिदमहरू लाएर चाहिँ स्मार्टली एन्सर गर्ने बनाउन सकिन्छ हैन सो त्यो सबै कुरा चाहिँ कसरी हुन्छ त मोडेल ट्रेनिङहरू गर्नु पर्यो हैन सो त्यो मोडेल ट्रेनिङहरूदेखि लिएर हैन यो सबै हार्ड वर्क डटी वर्क चाहिँ कहाँनिर गर्न सकिन्छ त भन्दाखेरि सेज मेकर भन्ने छ क्या सो यो सेज मेकर भन्नेमा चाहिँ हामीले यो सबै कुराहरू चाहिँ गर्न सक्छौँ जस्तै एमाजोन अब म हजुरहरूलाई एउटा इक्जाम्पल दिन्छु है मैले के भन्छ पहिला त्यहाँ पुल्चोकमा मेजर प्रोजेक्ट गर्दाखेरि हैन यो सेल्फ ड्राइभिङ कारको सिमुलेसन बनाउन खोजेको थिएँ हैन अब त्यो सानोतिनो टेस्ला भनौँ न हैन एकदम चालुको टेस्ला सानोतिनो सो त्यसमा चाहिँ कस्तो भन्दाखेरिमा आफै गाडी कुद्ने बाटो हेर्दाखेरि अब यता लेफ्टतिर टर्न गर्नु पर्यो लेफ्ट टर्न गर्नु पर्यो राइट भए राइट टर्न गर्नु पर्यो त्यस्तो खालको प्रोजेक्ट गर्न खोजेको थिएँ मैले अनि त्यसपछि त्यो गर्दाखेरिमा चाहिँ अब 10-20 हजारवटा इमेजेस अब अघि अञ्जनी दाइले पनि भन्नुभयो हैन त्यो इमेजेसलाई चाहिँ ट्रेनिङ गराएर डेटा हुनुपर्छ अनि त्यसलाई ट्रेनिङ गराएर एउटा मोडेल बन्ने हो सो जुन त्यो डेटा थियो नि त्यो डेटा चाहिँ लगभग 10,000-20 हजारवटा चाहिँ इमेजेसको डेटा थियो क्या त्यो रोडको इमेजेसको अनि त्यो रोडको इमेजेसहरूलाई चाहिँ ट्रेनिङ गराएर 10 चोटि रिपिटेडली ट्रेनिङ गराएर त्यो इपकहरू के भन्छ हैन त्यो गराएर चाहिँ एउटा मोडेल बनाउनु पर्ने थियो अनि त्यो ट्रेनिङ गराउन मलाई कति टाइम लाग्यो थाहा छ मेरो अब लिनोभोको 8 GB वाला त्यो अक्टाकोर प्रोसेसर ल्यापटपमा 3 दिन 3 रात चाहिँ मैले हैन ल्यापटपलाई खुल्लै छोडेर ट्रेनिङ गराउनु परेको थियो क्या अनि त्यति गर्दाखेरि बल्ल चाहिँ त्यो फुल एउटा मोडेल चाहिँ अलिकति रेडी भएको थियो अलिअलि काम चलाउने मोडेल हैन सो भनेपछि एउटा के भन्छ मेसिन लर्निङ मोडेललाई ट्रेन गर्न जम्मा त्यति थोरै डेटाले त त्यत्रो धेरै टाइम लाग्छ भने हैन लाइक अब त्यसको लागि त हामीले के भन्छ यो अन प्रिमाइसेसमा गर्दाखेरि कति धेरै प्रोसेसिङ पावर चाहिन्छ होला यो टेस्ला जस्तो कम्पनीले जुन अहिले गाडी बनाइरहेछ हैन त्यस्तो गाडी अब पुरै हामी मान्छे आँखा चिम्लेर सुत्यो त्यहाँ सिराइन लाएर सुत्यो भने पनि त्यो टेस्लाको गाडी ठोकिँदैन आफै ठाउँमा पुगेर हैन बाटो जान्छ हैन सो त्यो लेभलको प्रोफिसिएन्ट मेसिन लर्निङ मोडेललाई ट्रेन गर्नको लागि हामीलाई कति प्रोसेसिङ पावर चाहिन्छ होला हैन सो त्यो सबै कुरा अब यो अन प्रिमाइसेस उले के भन्छ आफैले त्यो मेसिनहरू किनेर पोसिबल पनि हुँदैन क्या सो त्यही भएरै हो क्या हामीलाई अघि क्वेसन सोध्नु भएको थियो नि पहिला डिप लर्निङ कि के सिक्ने भन्दाखेरि क्लाउड भनेर सो क्लाउडमा स्केलेबिलिटी हुन्छ क्या तपाईले यही कुरा गर्न सक्नुहुन्छ नसक्नुहुने हैन आफ्नो ल्यापटपमा गर्न सक्नुहुन्छ हैन बट लाइक क्लाउडमा जस्तो पोटेन्सियल त्यो एउटा ल्यापटपबाट अथवा एउटा आफैले किनेर गर्दाखेरि एकदमै कस्टली पनि पर्न जान्छ प्लस हेभिली लिमिटेड हुनुहुन्छ भने यहाँ मैले 1 क्लिकमा हैन लाइक एकदमै म्यासिभ के भन्छ त्यो प्रोसेसिङ क्यापासिटी भएको चाहिँ उसलाई पनि प्रोभिजन गर्न सक्छु क्या जस्तै अब यहाँनिर हेर्नु हो भने कहाँ हुन्छ भन्दाखेरि नोटबुक एउटा नोटबुकमै जाम हैन नोटबुक इन्स्टेन्स बनाउनु पर्यो मलाई हैन सो नोटबुक इन्स्टेन्स भनेको के हो त भन्दाखेरिमा जुन मेसिन लर्निङ मोडेललाई ट्रेन गर्नलाई जुन मेसिन चाहिन्छ नि त ब्याकग्राउन्डमा ऱ्यामदेखि लिएर प्रोसेसरदेखि लिएर सबै कुरा भएको केही न केही त चाहियो हो त्यो कुरालाई प्रोभिजन गर्न खोजिरहेको क्या अनि सो त्यो डेमो गर्छु हैन म यहाँ अब मलाई कुन साइजको चाहियो त मेरो वर्कलोड कत्रो छ त मलाई यति मिलियन्स अफ के भन्छ डेटालाई ट्रेनिङ गराउनु छ विदिन 1 डे ट्रेनिङ गराउनु छ विदिन 2 डेज ट्रेनिङ गराउनु छ भने हैन यहाँ इन्स्टेन्सको साइज क्या पावर क्या अब यहाँनिर मैले जति तल गएर जुन साइजको इन्स्टेन्स रोजेँ हैन त्यति नै उत्यो हुन्छ क्या जस्तै अब मैले C5D.18x लार्ज रोजेँ रे सपोज हैन
भने अब हेर्नु है यहाँ C5D.18X large specs हेरौँ है। यहाँ हेर्नुभयो भने हजुरहरूले हैन कस्तो छ भन्दाखेरिमा C5D.18X large। अब मैले हैन 18 वटा के भन्छ 72 वटा CPU र हैन 144 GB RAM भएको त्यस्तो खतरा हाम्रो कम्प्युटरलाई चाहिँ मैले एकैछिनमा one क्लिकमा प्रोभिजन गर्न सक्छु हैन। अभियसली अब कस्ट त्यही अनुसारको लाग्छ हैन, बट हैन अब यो लेभलको हामीले चाहिँ प्रोसेसिङ पावर स्केलेबिलिटी वी गेट विदिन आवर ग्रास्प के हैन। त्यही भएर यो क्लाउड चाहिँ पपुलर हुनुको कारण एउटा वान अफ द कारण त्यो पनि हो है। अनि अहिले चाहिँ मैले सानो चुज गरेँ हैन, किनभने अब अभियसली पैसा बढी लाग्छ हैन ठुलो चुज गर्यो भने। सो अब मैले यहाँनिर नोटबुक इन्स्टेन्स बनाउने बित्तिकै आई हेभ प्रोभिजन्ड के भन्छ कम्प्युटर इन द ब्याकग्राउन्ड हैन, द्याट इज गोइङ टु डु अल द मोडेलिङ एन्ड ट्रेनिङ अफ माई डेटा सेट्स है। सो यो सबै गर्ने चाहिँ अब यहाँ नोटबुक इन्स्टेन्सेस मैले यहाँ प्रिपेयर गरेँ। अब यो बनिसक्ने बित्तिकै हैन यसरी नै स्टार्ट त हैन, यो रनिङ स्टेटमै आउँछ। त्यसपछि अब जुपिटर नोटबुक कतिजनाले चलाउनु भएको छ हैन, त्यो भनेको एउटा अनलाइन ऊ जस्तै हो क्या, कोड एक्जिक्युट गर्ने नोटबुक हो हैन। सो त्यसमा गएर चाहिँ अब मैले कोडहरू रन गर्न सक्छु, मेसिन लर्निङ मोडेलहरूलाई ट्रेन गर्न सक्छु हैन। अब जस्तै मैले के गर्न सक्छु, अब यहाँनिर मैले विभिन्न सर्भिसेसहरूको कुरा गरेँ। अब यसलाई इन्टिग्रेट कसरी गर्ने त भन्दाखेरिमा अब जस्तै अघि भर्खर मैले एमाजोन लेक्स युज गरेर चाहिँ हजुरको त्यो ऊ बनाएँ हैन, के भन्छ च्याटबट बनाएँ। अब त्यो च्याटबटलाई एकदम स्मार्ट बनाउनको लागि जुन ब्याकग्राउन्डमा उसको त्यो मोडेललाई एकदमै मैले ट्रेन गराइ गर्नुपर्छ हैन। सो त्यो ट्रेनिङ गराउने काम चाहिँ मैले यहाँनिर चाहिँ सेज मेकरको नोटबुक इन्स्टेन्समा चाहिँ हैन के भन्छ उ त्यो हालेर के भन्छ यो अल्गोरिदम्सहरू हालेर ट्रेनिङ मोडेल ट्रेनिङ प्याटर्नहरू कसरी गर्ने सुपरभाइज्ड अनसुपरभाइज्ड अघि भनेको थिएँ नि हो। सो त्यो सबै कुराहरू चाहिँ यहाँ कन्फिगर गरेर चाहिँ मैले यो दुईटालाई इन्टिग्रेट गर्न सक्छु। अनि इन्टिग्रेट गरिसकेपछि भोलि गएर मेरो मोडेल ट्रेन हुँदै जान्छ अनि इट्स गोइङ टु गेट स्मार्टर एन्ड स्मार्टर हैन। सो बेसिकली हेर्नु त मेसिन लर्निङको यहाँनिर क्लाउड कम्प्युटिङमा पोटेन्सियल कति छ हैन। सो हजुरले एकदमै त्यो आफ्नो बिजनेसमा फोकस गर्न सक्नुभयो क्या। हजुरको आखिरमा हामीले काम गर्दाखेरि जस्तै एउटा च्याटबटै बनाउनु पर्यो भने हाम्रो अल्टिमेट गोल भने एउटा च्याटबट बनाउने हो जुन चाहिँ एकदमै मजाले चलोस् हैन। हामीलाई एक्चुअली भन्नुपर्दाखेरि त्यो भित्र धेरै डेप्थमा गएर कसरी चल्यो के भयो भन्ने कुरामा धेरै नै डेप्थमा गएर टाउको दुखाउनु पर्ने पनि निड हुँदैन, किनभने एउटा लेभल अफ एब्स्ट्र्याक्सन हुन्छ नि त हैन। सो गेटिङ थिङ्स डन हामीले यदि आफ्नो त्यो के भन्छ आफूलाई के भन्छ आफ्नो कस्टमरले जे खोजेको छ त्यो चाहिँ हामीले छिटोभन्दा छिटो र एकदम राम्रो क्वालिटीको दिन सक्यौँ भने त्यो हो नि त भ्यालु जेनेरेट हुने कुरा त हैन। अब त्यो सबै कुरा डेप्थबाट आफैले गरेँ भनेर चाहिँ त्यो गरेँ भनेर त त्यो के भन्छ भ्यालु जेनेरेट हुने हैन, कस्टमरको निड सेटिस्फाई गरेर भ्यालु जेनेरेट हुने हो। र क्लाउड कम्प्युटिङ मेक्स द्याट सुपर डुपर इजी हैन। सो यहाँनिर अब हजुरले विभिन्न कुराहरूको डेमो देखिहाल्नु भयो हैन। सो अब यो चाहिँ बन्न अलिकति टाइम लागिरहेछ। मेनवाइल अरू केही क्वेसन छ भने मलाई भन्नुहोस् हैन, आई विल एन्सर इट टु यु। केही क्वेसन्स छ भने हजुरले एकचोटि ह्यान्ड रेज गरिदिनु होला, म हजुरलाई माइक पनि अन गरिदिन्छु, अर यु क्यान टाइप इन द Q&A सेक्सन एज वेल। we are a little over time, so after 5 minutes we will be ending. केही क्वेसन छ भने हजुरहरू टाइप गर्दै गर्नु होला है। सो म एक्चुअली यहाँनिर उ त्यो देखाइदिन सक्थेँ, हामीसँग अलि टाइम भएको है। त्यो अघि भन्नु नि नेपाली ल्याङ्ग्वेज प्रोसेस हुन्छ कि हुँदैन, त्यो चाहिँ एक्चुअली यही भित्र हुन्छ क्या। सेज मेकरबाट चाहिँ ठ्याक्कै त्यो नेपाली बङ्गलादेशी हरेक ल्याङ्ग्वेजलाई चाहिँ डिटेक्ट गर्न सकिन्छ। यसमा एउटा रेडिमेड डेमो नै हुन्छ। सो अब त्यो चाहिँ हामीले भ्याउँछौँ कि भ्याउँदैनौँ हैन। एनिवेज सो इट्स त्यो गर्न चाहिँ एकदमै सजिलो छ यो एमाजोन। एउटा क्वेसन आएको छ होला हामीलाई, दुईटा क्वेसन आएको छ। हाउ टु एक्सेस AWS console and all the features that were just demonstrated? अहिले तपाईले डेमो दिनुभएको फिचरहरू।
सो यस्तो छ AWS कन्सोल एक्सेस गर्नको लागि चाहिँ म हजुरलाई अर्कोबाट ल्याउँछु है त यहाँनिर जस्तै हजुरको aws.amazon.com भनेको चाहिँ यो AWS को अफिसियल वेबसाइट हो है सो यसमा चाहिँ हजुरले एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ हैन सो त्यो एकाउन्ट चाहिँ अब AWS म्यानेजमेन्ट कन्सोल भन्ने यहाँ हुन्छ हैन सो यो सेलेक्ट गरेर चाहिँ हामीले यहाँनिर साइन इन गर्नुपर्ने हुन्छ क्या सो AWS एकाउन्ट बनाउनु पर्यो त्यसको लागि हैन AWS एकाउन्ट बनाउन पनि यहीँबाट सकिन्छ बट द क्याच इज हैन AWS त पे एज यु गो मोडेल हो हैन सबै कुराको पैसा लाग्छ भित्रपट्टि सो त्यही भएर हजुरले चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा चाहिँ आफ्नो क्रेडिट कार्डहरु इन्फर्मेसनहरु हालेर चाहिँ हैन यसमा के भन्छ एकाउन्ट बनाउनु पर्छ अनि एकाउन्ट बनाइसकेपछि यु विल गेट लगइन क्रेडेन्शियल्स अनि त्यसबाट चाहिँ हजुरले लगइन गर्ने हो र म जुन पेजमा थिए त्यहीबाट एभ्रिथिङ गेट स्टार्टेड यसमा अलिक देखिएन हैन अब सिम्पली क्रिएट AWS एकाउन्ट गरौँ डाइरेक्टली पेजमा पुगिहालिन्छ नि यहाँनिर यहाँनिर कता हुन्छ ओके सो यतै कताबाट हुन्छ AWS एकाउन्ट क्रिएट गर्न एउटा फेसबुक एकाउन्ट क्रिएट गरे जस्तै सिम्पल छ हैन बट द थिङ इज क्रेडिट कार्ड चाहिँ चाहिन्छ सिम्पली चाहिँ बन्दैन फ्री ट्रायलहरु चाहिँ हुँदैन यसमा अर्को क्वेशन के थियो त्यति नै हो त उहाँले URL खोज्दै हुनुहुन्थ्यो URL त हजुर यहाँ देखिरहनु भएको छ सो यही नै URL यही नै हो सो यहीँबाट यही कताबाट हुन्छ के साइन इन यहाँ हुन्छ क्रिएट अ न्यू AWS एकाउन्ट भन्ने हुन्छ हैन सो सिम्पली हजुरले यहाँ गएपछि एकाउन्ट बनाउन मिलिहाल्छ सो अब हजुरको AWS एकाउन्ट जहिले पनि एउटा इमेल एड्रेससँग एसोसिएटेड हुन्छ जुनलाई चाहिँ हामी रुट इमेल एड्रेस भन्छौँ हैन आफ्नो एकाउन्टलाई के नाम दिने त्यो सबै कुरा गरेर यहाँ इमेल एड्रेस भेरिफाई गरेर सबै यही स्टेप्स फलो गर्दै जाने अनि सबै सर्भिसेसहरु हजुरले एक्सेस गर्न सक्नुहुन्छ अर्को कुरा भनेको चाहिँ अब हजुरहरु स्टुडेन्ट भइसकेपछि अब क्रेडिट कार्ड हुने कुरा आएन हैन मोस्ट अफ यु को सो अब जुन हजुरहरुलाई ल्याब गर्नको लागि जुन फेसिलिटेसनहरु हुन्छ त्यो चाहिँ अब अघि हाम्रो अञ्जन दाइले भने जस्तै तिमीहरुले चाहिँ त्यो के भन्छ अब तिमीहरुको कलेजसँग एफिलिएसन हुन्छ सो तिमीहरुलाई चाहिँ त्यो लर्निङ मेटेरियल्सहरु दिएको हुन्छ त्यो लर्निङ मेटेरियल्समा चाहिँ हैन पढ्ने कुराको साथसाथै ल्याबहरुको एक्सेस पनि हुन्छ क्या अनि त्यो ल्याबहरुमा चाहिँ अब रेस्ट्रिक्टेड एक्सेस हुन्छ अभियसली बट चाहिने कुरा जुन ल्याब गर्न चाहिने धेरै कुराहरु धेरैवटा ल्याबहरुको चाहिँ एक्सेसिबिलिटी हुन्छ सो त्यसरी पनि Amazonको एकाउन्ट चाहिँ स्टुडेन्ट्सहरुले चाहिँ बेसिकली Amazonको एकाउन्टमा एक्सपोज हुनलाई त्यो सबै गर्ने हो दाइ अब हामीलाई ओभर टाइम अलि टाइम धेरै भइसक्यो सो हामीसँग एउटा लास्ट क्वेसन आछ सो आफ्टर आन्सरिङ दिस मेबी वी क्यान र्याप अप है हस् यहाँ चाहिँ नेपालको लागि कुन लोकेसनमा AWS सर्भर चुज गर्दा हुन्छ भनेर सोध्नु भएको छ एकजनाले ओके नेपालको लागि कुन लोकेसनमा गर्दा ठिक हुन्छ भन्दाखेरिमा तपाईको नजिकै अब पर्ने हिसाबले ल्याटेन्सीको हिसाबले अब नजिकै उतो हुन्छ नि त सकेसम्म नजिकैको चुज गर्नु पर्यो अनि ल्याटेन्सी मिनिमम हुन्छ सबभन्दा नजिकै नेपालबाट भनेको मुम्बई रिजनमा हो त्यही भएर नर्मली मुम्बई रिजन अथवा सिङ्गापुर रिजन पनि नजिकै नै छ हैन सो त्यो दुईटामा चाहिँ एउटा चुज गर्नुपर्छ अर्को सबैजना एटेन्डीलाई नि म भन्न चाहन्छु दिस विल बी द लास्ट क्वेसन थ्याङ्क यू फर एटेन्डिङ अरू केही क्वेसन छ भने हजुरले यहाँ प्यानलिस्ट देखिराख्नु भएको छ यु क्यान फलो अस अन लिङ्क्डइन अर मेबी यु क्यान कन्ट्याक्ट योर कलेज एन्ड दे क्यान गिभ यु आवर कन्ट्याक्ट इन्फर्मेसन अनि हामी तपाईँहरूको क्वेरी आफ्टर दिस कल वी क्यान आन्सर एनी टाइम सो दिस विल बी द लास्ट क्वेसन सेज मेकर स्टुडियो ल्याब भर्सेस कोल्याब भनेर सोध्नु भएको छ त एकजनाले ओके गुगलको त्यो कोल्याब र सेज मेकर स्टुडियोको ल्याब भनेको चाहिँ अब त्यो उस्तै कुराहरु हो दुईटा फरक उतो हो के भन्छ अब दुईटा कम्पनीले बनाएको छुट्टा छुट्टै कुरा बट काम चाहिँ एउटै गर्ने खालको हो हैन सो बेसिकली अब जे कुरा हाम्रो गुगल कोल्याबले गर्छ स्टुडियो ल्याबले नै गर्छ हैन सो दे आर जस्ट कम्पिटिङ ओभर विथ इच अदर त्यस्तो टाइपको हो ओके सुशान्त दाइ थ्याङ्क यू भेरी मच फर दिस वन्डरफुल डेमो हामीलाई अलिकति टाइम कम भयो वी विल बी होस्टिङ दिस काइन्ड्स अफ वेबिनार टाइम एन्ड अगेन सो फलो अस अन आवर सोशल्स फलो जेनिस सोल्युसन फलो AWS User Group Nepal
यति भन्दै आजको वेबिनार यही एन्ड गर्न चाहन्छु। थ्याङ्क यू एभ्रीवन फर जोइनिङ इन एन्ड थ्याङ्क यू टु आवर प्यानलिस्ट मिस्टर सुशान्त पौडेल एन्ड अञ्जनी फुयाल। ओके, थ्याङ्क यू, बाई बाई। रेकर्डिङ चाहिँ हामीले पब्लिक प्लेटफर्ममा युट्युबमा नै हाल्छौँ। सो वी विल बी सेन्डिङ टु यर कलेज अल्सो, अनि त्यहाँबाट तपाईँहरूले एक्सेस गर्न सक्नुहुन्छ है। यो सबै रेकर्डिङ वी विल बी अपलोडिङ इन युट्युब। थ्याङ्क यू एभ्रीवन, थ्याङ्क यू फर जोइनिङ।